बीजेपी पार्टीले आफ्नो घोषणा पत्रमा उल्लेख गरेको स्थायी समाधानको दिशामा अनवरत प्रयास गरिरहेका सांसद राजु विष्टले केन्द्रको गृहमन्त्री अमित शाह लगायत सम्बन्धित मन्त्रालय एवं मन्त्रीहरूसित लगातार जोगाजोग गरिरहेको बीच सांसदले हिजो बुधबार पनि गोर्खाहरूको स्थायी राजनैतिक समाधानको दिशामा केन्द्र सरकारको ध्यान आकर्षण गराउँदै दार्जिलिङका सांसद राजु विष्टले संसदको लोकसभामा उक्त मुद्दालाई पुनः उठान गरेका छन्। श्री राजु विष्टजी धन्यवाद अध्यक्ष जी। सबसे पहले मैं महामहिम राष्ट्रपति जी का आभारी हूं, उन्होंने सरकार की उपलब्धि भी बताई और उसके साथ ही 2020 भारत का दशक होगा इसके लिए भी उन्होंने मार्गदर्शन किया। मोदी जी और नरेंद्र भाई मोदी जी और अमित शाह जी के लीडरशिप में बहुत सारे जो देश में इश्यूज चल रहे थे पुराने, वो सब जो है एक एक करके हल हुए, चाहे वो 370 हो, 35A हो, ट्रिपल तलाक हो, बोरो का इश्यूज हो, ब्रू रियांग की समस्या हो और राम मंदिर ही क्यों ना हो। और नॉर्थ ईस्ट के बारे में मैं ज्यादा नहीं कहूंगा, दीदी ने विस्तार में नॉर्थ ईस्ट की उपलब्धियां बताई है। नॉर्थ ईस्ट जो है 72 साल तक जो है अनदेखा था, लेकिन पिछले 5 साल से तेजी से नॉर्थ ईस्ट में विकास हो रहा है। टीएमसी की हमारी एक साथी ने कहा कि वो वहां के गार्जियन है और डेमोक्रेसी देश के जो है रक्षक हैं, तो दो चार प्रश्न मेरे उनके लिए थे कि देखिए बंगाल में आज रोज जो है वहां पे डेमोक्रेसी की हत्या होती है और जो महामहिम गवर्नर साहब है उनकी रोज अपमान होती है, महिलाओं के ऊपर में रोज अत्याचार हो रहा है, पुलिस का जो है एट्रोसिटी है, पॉलिटिकल मर्डर हो रहे हैं, 25,000 लोग घर से बाहर रहने को मजबूर है, केवल दार्जिलिंग पहाड़ में 5,000 से ज्यादा युवा घर से आज बाहर हैं, एमपी और एमएलए पे रोज आए दिन हमला होता है, पीएम जीएसवाई आरआईडीएफ मनरेगा में घोटाले हो रहे हैं, चिटफंड का घोटाला है, फॉरेस्ट राइट एक्ट 2006 अभी तक बंगाल में लागू नहीं हुआ, और मतलब हिल दार्जिलिंग हिल के अंदर में 2005 से लेकर के अब तक 2020 तक आज तक कोई पंचायत चुनाव नहीं हुआ। मुझे मंत्री जी के एक जवाब से पता चला 2016 से 2020 के बीच में करीब 500 करोड़ का नुकसान जो है उस क्षेत्र को हुआ है, म्यूनिसिपलिटी और कॉरपोरेशन जो है ब्यूरोक्रेट के थ्रू चलाया जा रहा है, और जो चाय बगान सिंखोना बगान में काम करने वाले मजदूर जो है उनको आज तक लैंड राइट और पर्जा पट्टा नहीं मिला, सीएए का जो है लगातार नेगेटिव जो है प्रचार वहां पे हो रहा है और आए दिन हमको सेक्युलरिज्म के बारे में पाठ पढ़ाया जाता है। मुझे ध्यान है जो हमारे कांग्रेस के प्रधानमंत्री होते थे, देश के प्रधानमंत्री होते थे, वो स्वयं भी और कांग्रेस के मुख्यमंत्री भी और बहुत सारे टीएमसी के नेता ये कहते थे कि जो हिंदू जो है बांग्लादेश से या पाकिस्तान से आए उनको नागरिकता मिलनी चाहिए, बल्कि हमारी सरकार एक स्टेप आगे जा करके उन तीन देशों में जितने भी माइनॉरिटीज थे सबको नागरिकता देने का काम किया। कुछ बिंदु अपने क्षेत्र के आपके सामने रखना चाहूंगा। सर, ऐसा हो रहा है लगातार जाने अनजाने आए दिन जो है गोरखाओं के बारे में गलत जो है बातें बोली जाती है और बार बार उनका अपमान होता है, और गोरखाओं के बारे में ये कहा जाता है 1950 इंडिया नेपाल फ्रेंडशिप ट्रीटी के कारण वो यहाँ पे सेफ हैं, उनको एनआरसी या सीए से कोई खतरा नहीं है। मैं ये कहना चाहूंगा सर, गोरखा का इतिहास हिंदुस्तान में इंडो नेपाल फ्रेंडशिप ट्रीटी के कारण नहीं है, और हमारी इतिहास जो है अलग है, दार्जिलिंग तराई और डुअर्स की इतिहास अलग है, नॉर्थ ईस्ट की अलग है, उत्तराखंड की अलग है। तो ये जो जैसे तमिल बोलने वाले श्रीलंकन नहीं होते और बंगाली बोलने वाले बांग्लादेशी नहीं होते, इसी तरह नेपाली बोलने वाले सारे जो है नेपाल के नागरिक नहीं है, वो हिंदुस्तान के ही 1.5 करोड़ नागरिक है। दुर्गा मल जी का प्रतिमा जो है पार्लियामेंट के सामने लगा हुआ है, उन्होंने इस देश के लिए जो है अपनी बलिदान दी। हरिबहादुर गुरुंग डंबर सिंह गुरुंग जो है इस कॉन्स्टिट्यूंट असेंबली के जो है मेंबर रह चुके हैं, राम सिंह ठकुरी जी जिन्होंने जो है कदम कदम बढ़ाया जाए इस गीत की धुन दी, ऐसे अनजान कितने जो है हजारों जो है लोगों ने इस देश के लिए जो है आज तक जो है बलिदान देते आए हैं। अतः मैं एक बार पुनः दोहराना चाहूंगा, 1941 तक जो है गोरखा हिल ट्राइब के नाते जाने जाते थे, आज वो उनका वो अधिकार छीना गया है। मैं चाहता हूं आपके माध्यम से उनको पुनः जो है ये ट्राइबल स्टेटस का जो है वो मिले। अंत में एक बार जरूर कहना चाहूंगा सर, मेरे पूरे क्षेत्र के अंदर में जैसा अभी एक सांसद जी भी कह रहे थे,
बार-बार गोरखालैंड को लेकर के आंदोलन होते रहे हैं और लास्ट 2017 में भी काफी बड़ा आंदोलन हुआ था और बहुत सारे समस्या देश की आज जो है सॉल्व हो गई है। और इस बार हमारी पार्टी ने 2019 में इस बात का जिक्र किया है, उस क्षेत्र के लिए हम परमानेंट पॉलिटिकल सॉल्यूशन करेंगे। तो मैं आपके माध्यम से चाहता हूं जिस तरह से देश के अनेक जो है इश्यूज को रिजोल्व हुए इसका भी जो है समाधान जल्द से जल्द ढूंढा जाए और इस प्रक्रिया के लिए काम जल्द से जल्द चालू कर दिए जाए। आपने समय दिया, इसके लिए बहुत बहुत धन्यवाद। एनपीआर अनि सीएए कानुनको विरोध गर्दै छैटौं अनुसूचीको मुद्दालाई पुनः बहुराउने प्रयास गरिरहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्टेयरिङ कमिटीको फैसलासित असहमत छन् दार्जिलिङका भाजपा विधायक निरज जिम्बा। पहाडका इस्कुसलाई पनि एनआरसी लागू हुने छैन भनी पहिलेबाटै बयान दिइसकेका निरज जिम्बा आफ्नो बयानमा अहिले पनि अडिग छन्। उनले जिएनएलएफ पार्टीको नयाँ राजनैतिक फैसलासित भिन्न मत जाहेर गर्दै भनेका छन्, एनआरसी एनपिआर अनि सिएए कानुनको विरोध गर्नु भनेको स्वर्गीय सुभाष घिसिङको मूल आइडियोलोजीलाई नै झुट्ल्याउनु हो। 23 अगस्त 1988 ग्याजेट नोटिफिकेसनलाई पनि झुट्ल्याउनु हो जसले भारतमा गोर्खाहरूको नागरिकतालाई सुनिश्चित गरेको छ। एज अ ट्रु नेसनलिस्ट इन्डियन गोर्खा, अनि फेरि अस्ति तपाईँले भन्नुहुँदै थियो जिएनएलएफ पार्टीले एनआरसी र सिएको विरोधमा आउँदैन, तर मैले पनि तपाईँलाई भनेको थिएँ कि यदि आइहालेछ भने अहिले घरि हेर्दाखेरि गोर्खा विरोध, हेर्नुहोस् विरोध त गर्नु पायो नि विरोध डेमोक्रेसी, तपाईँले भन्नुहुँदै थियो नि विरोध गर्ने विरोध गरेको छ, उहाँले स्टेटमेन्ट दिइराख्नु, उहाँले भनिरहेको मात्र छ कि हामी विरोध गर्छौँ, होइन उहाँले भनेको छ हामी विरोध गर्छौँ, तर फेरि अब विरोध गर्नुको लागि त त्यो अर्कै मैले भने त विरोध पनि धेरै प्रकारको विरोधहरू, अब उहाँले भन्नुहोस् विरोध गर्छौँ र हामी चाहिँ छोड्छौँ। एनआरसीको सिएको र एनपिआरको विरोध एउटा सन्दर्भ हेर्नुहोस् है, यो विरोध गर्नु चाहिँ सुभाष घिसिङज्यू उहाँले सुभाष घिसिङको आइडियोलोजीको कुरा गर्छ, सुभाष घिसिङको फिलोसफीको कुरा गर्छ, जिएनएलएफकाहरूले हामीले जसले पनि गर्छ जो सुभाष पङ्क्तिका हो, सुभाषवादलाई मानेर आएको छ यो पहाडमा, गोर्खावाद सुभाषवाद गोर्खाल्यान्ड यो पर्यावरण शब्दहरू, उहाँले त एनपिआरसँग डराउनु, एनआरसीसँग डराउनु, सिएएसँग डराउनु त सुभाषवादलाई झुट्ल्याउनु हो, एउटा च्यालेन्ज गर्नु हो। सुभाष घिसिङको यत्रो त्याग र तपस्या, जुन त्याग र तपस्याले सुभाष घिसिङले भारतमा हामीलाई प्रथम दर्जाको नागरिक हो भनेर हामी अस्तिसम्म गोर्खा नागरिकता दिवस भट्याउँदै थियौँ, धुमधामले मनाउँदै थियौँ, अन्त उनीहरूले कुन सन्दर्भमा चाहिँ त्यो गोर्खा नागरिकता दिवस मनायो? 22 अगस्त 1988 एउटा गोर्खा अकर्ड भयो, 23 अगस्त 1988 ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी निकालेर त्यो दस्तावेज देखाउँदै यिनीहरूले, मै पनि थिएँ, सबैले हामीले भन्दै थियौँ त यो हाम्रो ब्रह्मअस्त्र हो, यो सञ्जीवनी बुट्यो, अन्त त्यो सञ्जीवनी बुट्यो भने एनआरसी सिए हामीलाई कसरी ठुन्छ, हामीलाई कसरी लागू हुन्छ? सुभाष घिसिङको होल फिलोसफीलाई, सुभाष घिसिङको त्याग, सुभाष घिसिङको तपस्या, सुभाष घिसिङको कन्ट्रिब्युसन, सुभाष घिसिङको योगदानलाई झुट्ल्याउनु, सुभाष घिसिङको एउटा मिरिकको भाषण, मिरिकको जुन उहाँले अन्तिम राजनीतिक समयमा उहाँले जुन भाषण दिएको छ गोरा ममोको मेरो साथीहरूले, त्यो भाषण सुन्नुहोस्, नागरिकताको विषयमा, सिटिजनसिपको विषयमा, आइडेन्टिटीको विषयमा उहाँले के बोलेको छ? भनेपछि यहाँनिर स्पष्ट छ कि निरज जिम्बा र यहाँनिर महेन्द्र ज्यू तपाईँहरूको चाहिँ पोलिटिकल डिफरेन्सेस देखिँदैछ, महेन्द्र छेत्री एज एन इन्डिभिजुअल एन्ड निरज जिम्बा एज एन इन्डिभिजुअलको पोलिटिकल डिफरेन्सेस हुनसक्छ एनसिआर लिएर, एनआरसी लिएर, तर कोर आइडियोलोजी उहाँको पनि सुभाषिजम हो, जिएनएलएफ हो, मेरो पनि कोर बिलिफ एन्ड आइडियोलोजी सुभाषिजम जिएनएलएफ हो, जिएनएलएफमा पनि टिएमसी पङ्क्तिहरू हुनसक्छ, जिएनएलएफमा कङ्ग्रेस पङ्क्ति हुनसक्छ, जिएनएलएफमा सिपिएम पङ्क्ति हुनसक्छ, जिएनएलएफमा बिजेपी पङ्क्ति हुनसक्छ नि त,
अन्त जसरी निरज जिम्बाले आज बिजेपीको लाइन बोलेको हुन्छ, जिएनएलएफकै भएर बिजेपीको लाइन बोल्दैछ भने कतिजना जिएनएलएफ भएर टिएमसीको लाइन पनि बोल्नु सक्छ, कङ्ग्रेसको लाइन पनि बोल्नु सक्छ, जोसको लाइन पनि बोल्नु सक्छ। भनेपछि तपाईँको भनाइहरू सर अहिलेघरि जे भन्नुभयो तपाईँले, जिएनएलएफले सुभाष घिसिङको कोर आइडियोलोजीलाई फलो गरेको छैन। अहिले सुभाष घिसिङको कोर आइडियोलोजी नै यही हो कि गोर्खा नागरिक धारा 7 त हामीले उहिले जलाइसक्यौँ। देयर इज अ क्लारिफिकेसन, सुभाष घिसिङले आफ्नो भाषणमा भनेको छ नि त, सबैभन्दा ठुलो अचिभमेन्ट त नागरिकता हो। त्यो अहिले म तपाईँलाई एउटा क्लिप दिन्छु, तपाईँले त्यो पनि डिस्प्ले गराइदिनुहोस् कि नागरिकता भनेको के हो। फेरि अहिले यही नागरिकताको विषयको सब्जेक्ट म्याटर्सहरू लिएर एनआरसी एनपिआर र उयो लिएर फेरि सडकमा उत्रिनु, फेरि शङ्का हुनु, फेरि डराउनु, जुन नागरिकताको 23 अगस्त 1988 डकुमेन्टले मणिकुमार सुब्बालाई भारतको नागरिक बनायो, भारतमा छरिरहेको 150 करोड 1.5 करोड गोर्खाहरूलाई प्रथम दर्जाको नागरिक बनायो, त्यो डकुमेन्टलाई च्यालेन्ज गर्नु हो, 23 अगस्तलाई झुट्ल्याउनु हो, सुभाष घिसिङलाई झुट्ल्याउनु हो, एनआरपी एनआरसी र सिएए आज पनि म भन्छु यसले कसलाई पनि इफेक्ट गर्दैन। हो सिक्स सेड्युलको सन्दर्भ ठिक हो, सिक्स सेड्युलको अब यो चिजहरूबाट बाँच्नु हो भने चाहिँ सिक्स सेड्युल तर सिक्स सेड्युल चाहिँ पहाडको लागि मात्रै सीमित हो नि त होइन, तपाईँलाई के लाग्छ सीमित हो भारतभरि सर्वभारतीय गोर्खाहरूको लागि कसले सोच्छ? हेर्नुहोस् सर्वभारतीय भारतमा त बिहारी छ, सर्वभारतमा त मराठी छ, सर्वभारतमा त नागा छ, सर्वभारतमा त पन्जाबी छ, तर मेन त उसको आइडेन्टिटीको इस्यु त यस एउटा पर्टिकुलर कन्स्टिट्युएन्सी हुनु पर्यो नि त, एरिया हुनु पर्यो, किनभने गोर्खालाई गर्यो भने सर्वभारतीय स्तरमा पनि त गोर्खाको अब मुद्दालाई हामीले बटुल्यौँ भने यसमा पनि काम गरिरहेको छ नि, हामीले काम गरिरहेको छौँ। त्यसो भए यो सिक्स सेड्युललाई नहेरेर सर्वभारतीय पोलिटिकल सल्युसन त हामीले एउटा स्पेसिफिक एरियाको लागि मागेको हो, त्यही पोलिटिकल पर्मनेन्ट पोलिटिकल सोल्युसनभित्र यो सबै मिसिलियस कुराहरू आउँछ। दिज आर अल मिसिलियस थिङ्स द्याट विल बी एड्रेस्ड इन पर्मनेन्ट पोलिटिकल सोल्युसन। हिजो मात्र हामीले हेर्नुमा आयो कि तपाईँको बिजेपी पार्टीका एमपी हुनुहुन्छ है विष्टजीले पनि भन्नुभयो कि यदि अब एनआरसीले गोर्खालाई अलिकति छुन्छ भने है सबभन्दा पहिला चाहिँ अब पहाडको जति पनि मान्छेहरू हुनुहुन्छ है उहाँहरूको चाहिँ जमिनको कागजको विषयमा हामी काम गर्नेछौँ। पहिला त उहाँले भन्नुभयो कि छुँदैन, तपाईँले पनि छुँदैन भन्नु, हिजो उहाँको स्टेटमेन्ट अर्कै टाइपको आयो, यहाँनिर तपाईँ पनि कन्फ्युजन हो। एबिसी अग्रम बग्रम कन्फ्युज होला तर म कन्फ्युज छुइनँ। सुभाष घिसिङले दिनुभएको उपलब्धिहरू 23 अगस्त 1988 ग्याजेट नोटिफिकेसन, उहाँले माटो जातीय अनि राष्ट्रिय चिनारी माथि गरेको कामहरू स्रोतहरू यत्रो योगदानहरू चाहिँ यो सानो एनआरसी सिए र एनपिआरले छुनु सक्दैन। उसो भए 88 1200 सहिद भएको के कारण? एउटा आइडेन्टिटी छैन, एउटा एनआरसी जस्तो एउटा एक्सर्साइज चाहिँ गोर्खालाई छुन्छ भने 88 1200 किन सहिद हुनु पऱ्यो, किन गोर्खा नागरिकता दिवस मनाउनु पऱ्यो, किन गोर्खाको चिनारीको कुरा गर्नु पऱ्यो? यो सब चिज चाहिँ अलिकति उयो छ र एमपी महोदयले जे भन्नुभयो त्यो उहाँको सन्दर्भमा सठिक होला। ह्यान्ड्स फर एजुकेसन च्यारिटेबल ट्रस्टको एउटा सभा बिहिबार कालेबुङ स्थित ट्रस्ट कार्यालयमा सम्पन्न भयो। ट्रस्टका अध्यक्ष अधिवक्ता प्रभाकर देवानको अध्यक्षतामा सम्पन्न उक्त सभामा इन्दु राई प्रमुख रूपले उपस्थित रहेका थिए भने अन्य ट्रस्टीहरू एनके गुरुङ, मधु यल्मो, दिपा छेत्री विशेष रूपले उपस्थित रहेका थिए। सभामा अन्तर्क्रियात्मक कार्यक्रम पनि राखिएको थियो जसमा उपस्थित ट्रस्टीहरूले ट्रस्टले अहिलेसम्म गरेका कार्यहरूको निरूपण गर्दै भावी कार्यक्रमहरूबारे पनि रेखाङ्कित गरेका छन्। सभामा राजु छेत्री, सङ्गीता शर्मा पनि उपस्थित रहेका थिए।
यो चाहिँ एउटा हाम्रो इन्टरेक्टिभ सेसन रहेको गार्जेन्स स्टुडेन्ट्स र स्पोन्सर्स र ट्रस्टिजहरूको ह्यान्ड्स च्यारिटेबल ट्रस्ट हो ह्यान्ड्स फर एजुकेसन यसको चाहिँ यो ट्रस्टले चाहिँ जो नानीहरू पढ्नु सक्दैनन् या माने जो गार्जेनहरूले आर्थिक अवस्था नराम्रो भएकोले पढाउन नसक्ने स्थिति भएको नानीहरूलाई चाहिँ हामीले यो ट्रस्टले स्पोन्सर्स गर्छौँ अनि गरेर यसपालि यो सुरु भएको 2018 हो 2018 20 नानीहरूले स्पोन्सर गरेका थिए अनि यसपालि चाहिँ 28 नानीहरू स्पोन्सर गरेका छन् र यो नानीहरूलाई स्पोन्सर गर्नुको लागि चाहिँ जस्तो खाता किताब उनीहरूको खजाना तिर्नु स्कुल ड्रेस इत्यादि जति पनि स्कुलमा चाहिन्छ त्यो चाहिँ यो ट्रस्टको मार्फतबाट उहाँहरूलाई हामीले स्पोन्सर गर्छौँ उहाँहरूको गार्जेनसँग सहकार्य गरेर र त्यसरी चाहिँ हाम्रो यो जसले चाहिँ स्कुल जानु नसक्ने अवस्थामा भएको पारिवारिक स्थितिले गर्दा त्यो नानीहरूले स्कुल जानु पाओस् भन्ने उद्देश्यले हाम्रा धेरै स्कुलका सेन्ट फिलोमिना गर्ल्स स्कुल माथि एसयुएमआईका गुरुआमाहरू हुनुहुन्छ अनि हाम्रो ट्रस्टिजहरू सबैजना मिलेर यो ट्रस्ट बनाएर उहाँलाई हामीले सहायता गर्ने हामीले प्रयास गरेको सन्देश दिनुभयो है र हामी यो ह्यान्ड्स फर एडुकेसन च्यारिटेबल ट्रस्टको तत्त्वधानमा विशेष वार्षिक एउटा भनौँ न इन्टरेक्टिभ सेसन हामीले राखेका थियौँ र ह्यान्ड्स फर एडुकेसन च्यारिटेबल ट्रस्टले 28 नानीहरूलाई स्कुल पढ्नमा स्पोन्सर गरिरहेको छ अनि यो ट्रस्टको कुनै इन्कम्स या आयातहरू चाहिँ बाहिरबाट या अरू कुनै पनि सोर्सबाट होइन हामी व्यक्तिगत स्थानीय ट्रस्ट मेम्बरहरूले नै हाम्रो यथाशक्ति सङ्ग्रह गरेर नानीहरूलाई सपोर्ट गरिरहेका छौँ र नानीहरूलाई पढाइरहेका छौँ र हाम्रो उद्देश्य र दर्शन चाहिँ यो नानीहरूलाई एउटा सक्सेसफुल एउटा समाजमा व्यक्ति बनाउने र आर्थिक विपन्नमा भएकाहरूलाई सहयोग पुर्याउने एउटा धारणा उद्देश्य लिएर हामीले यो समाजमा एउटा भनौँ न एउटा जमर्को कसेर हामीले गरिरहेका हौँ र हाम्रो आशा छ भविष्यमा यसरी नै कालिम्पोङ वरिपरि बस्नुहुने तपाईँहरूलाई जतिजनालाई पनि नानीहरूलाई विशेष गरी एडुकेसन सन्दर्भमा सहायता गर्ने उद्देश्य चाहना यदि तपाईँहरूसँग छ भने हामी कालिम्पोङमा ह्यान्ड्स फर एडुकेसन ट्रस्टको विशेष संस्थापक सिनियर एडभोकेट प्रभाकर देवनजी हुनुहुन्छ र उहाँलाई या हामीहरू कसैलाई पनि ट्रस्टले भेटेर तपाईँले आफ्नो सहयोग हामीद्वारा नानीहरूलाई पुर्याउन सक्नुहुन्छ र यहाँहरूलाई पनि हामी निमन्त्रणा अवगत गराउन चाहन्छौँ ट्रस्टको माध्यमबाट धेरै धन्यवाद कालेबुङको सुसन्स कराटे डु एकाडेमीद्वारा वर्षैपछि आयोजित गर्दै आइरहेको शीतकालीन कराटे शिविर अन्तर्गत यसपालि 2020 कराटे शिविर बिहिबार समाप्त भयो समापन कार्यक्रममा जिल्ला अतिरिक्त पुलिस अधीक्षक सहित नजिम केडिबिएका अध्यक्ष एमएस सुब्बा एसयुएमआईका पूर्व प्राचार्य जाइन लेप्चा लगायत अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो शिविरबारे एकाडेमीका चिफ कोच सुशन थापाले अधिक जानकारी दिएका छन् शीतकालीन कराटे शिविर यस वर्ष पनि हामीले सम्पन्न गर्यौँ र यो जनवरी 4 तारिकदेखि लिएर फेब्रुअरी 6 तारिक यानि कि आजको दिनसम्म हामीले यस शिविर आयोजना गरेको थियौँ र यसमा 65 नानीहरूले यसमा सहभागिता जनाएको थियो र विशेष गरी हामीले यो इयरली नै यो आयोजना गर्ने गर्छौँ र 2014 चाहिँ हामीले यो स्टार्ट गरेको है र यो साल चाहिँ 6 पुगेको थियो र यसमा हामीले विशेष गरी चाहिँ केमा ध्यान दिन्छौँ भने ट्रेनिङ सेसनमा है नानीहरूलाई एडभान्स लेभल कसरी ट्रेनिङ गराउने है अनि जुनियरलाई कसरी गराउने र भर्खर आएको नानीहरूलाई कसरी गराउने र एडभान्स लेभलको चाहिँ जस्तै स्टेट नेसनल जाने नानीहरूलाई अलग्गै लिएर हामी ट्रेनिङ गराउँछौँ र यस शिविरले चाहिँ अब नानीहरूलाई चाहिँ एउटा कुरो चाहिँ के बेनिफिट छ भने उनीहरूले कन्टिन्यू ट्रेनिङ गरेको कारणले गर्दा उनीहरूको त्यो टेक्निकल स्किल्स चाहिँ धेरै मात्रामा बढ्छ है र कुनै पनि कम्पिटिसन भयो भने उनीहरू त्यसको लागि रेडी भइसकेको हुन्छ र जुनियरहरूलाई चाहिँ एउटा के हुन्छ भने अब यसमा के हो अब कराटे चाहिँ के हो अब थ्योरिटिकल्ली पनि हामी ट्रेनिङ दिन्छौँ थ्योरिटिकल्ली पनि हामी उनीहरूलाई पढाउँछौँ र कराटे चाहिँ एज अ स्पोर्ट्स
है उनीहरुलाई मेन उनीहरुको मेन्टली चाहिँ उनीहरुलाई यो प्रिपेयर गराउँछौं र विशेष मेरो उद्देश्य नै यही हो कालिम्पोङमा चाहिँ कराटे चाहिँ एज अ स्पोर्ट्स प्रमोट गर्ने है के फर कालिम्पोङ के फर कराटे भनेर यो संसारमा नै कालिम्पोङलाई चिनाउने मेरो मेन उद्देश्य र आज चाहिँ समापन भयो र हामीले यो एक महिनाको ट्रेनिङको नानीहरुलाई सर्टिफिकेट पनि वितरण गर्यौं।